हेलो अनि नमस्ते, स्वागत गर्दछु हाम्रो च्यानल सिमोन नेपाली खानामा। आज चाहिँ म सुँगुरको कानको दुई प्रकारको स्वादिष्ट रेसिपी बनाउन गइरहेको छु। तपाईँहरूलाई यो दुईमध्ये कुन चाहिँ रेसिपी राम्रो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। मैले यहाँ सुँगुरको एउटा कान लिएको छु जसको वजन चाहिँ लगभग आधा केजीभन्दा अलिक बेसी छ। अब हामी यसलाई मजाले सफा गर्नेछौँ। यो सबै मैलाहरू पहिला हामी ग्यासमा राखेर मजाले पोल्नेछौँ। मैले पोली पनि सकेँ अनि हाम्रो कान पनि एकदमै राम्रोसँग सफा भइसकेको छ। अब हामी यसलाई काटेर एकपल्ट तातो पानीले मजाले धुनेछौँ। ल हेर्नुहोस् त, मैले धुइ पनि सकेँ। अब हामी यसलाई कुकरमा दुई सिटी लगाउनेछौँ। मैले मासुको क्वान्टिटी अनुसार पानी राखेँ अनि त्यसैमा मैले बेसार एड गरेँ, त्यसरी नै स्वाद अनुसार नुन पनि राखेँ। अब हाई फ्लेममा हामी यसलाई दुई सिटी लगाउनेछौँ। A few moments later, हेर्नुहोस् त, मैले मासुलाई दुई सिटी लाएर पनि निकालिसकेँ। अब हामी यसको आधी चाहिँ मसालादार रेसिपी बनाउनेछौँ अनि आधीको चाहिँ एकदमै स्वादिष्ट अनि पिरो अचार बनाउनेछौँ। तर भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नभुल्नुहोला। फर्स्टमा चाहिँ सुँगुरको कानको मसालादार रेसिपी सुरु गर्नेछौँ। कराई तातेपछि मैले तेल राखेँ अनि तेल तातेपछि मैले मिडियम साइजको एउटा प्याज राखेँ। अब प्याज हल्का ब्राउन भएपछि मैले हर्दी राखेँ। हर्दी राखेर केही बेर चलाएपछि स्वाद अनुसार नुन राखेँ। नुन राखेर केही बेर चलाएपछि मैले मसलाहरूको पेस्ट राखेँ। मसलाहरूको पेस्टमा के छ भनेर तपाईँहरूले यो सानो बडे स्क्रिनमा देखिरहनु भएको छ। मैले मसलाहरूको पेस्टमा सानो चम्चीको एक चम्ची जिरा, सानो बडे अदुवा अनि स्वाद अनुसार 4-5 वटा खोर्सानी राखेको छु। मसालालाई 2 मिनट लो फ्लेममा पकाएर अब मसलेदार कानको रेसिपीको लागि आधी उसिनेको मासुलाई कराहीमा राखेँ अनि केही बेर चलाएपछि अब लो फ्लेममा मासुलाई छोपेर 30-35 मिनट पकाउनेछौँ। अब मैले मिडियम साइजको टमाटर राखेर केही बेर चलाएपछि पाक्नको निम्ति ग्यासमा नै छोडिदिएँ। बिचबिचमा चाहिँ चलाइरहनु होला, नत्र फेरि हाम्रो सब्जी डढ्ने सम्भावना हुन्छ। अब मैले सानो चम्चीको एक चम्ची तिखा लाल राखेर 2 मिनट पकाएपछि ग्यासको फ्लेम अफ गरेर सर्भ गरेँ। ल हेर्नुहोस् त, हाम्रो मसालेदार सुँगुरको कानको रेसिपी त बनिसक्यो। अब पिरो अनि स्वादिष्ट कानको रेसिपीमा जाने होइन, लेट्स गो। यो अचारको निम्ति मैले मासुलाई सानसानो पिस गरेर राखेको छु। मासुको क्वान्टिटी अनुसार मैले 1/2 लिटर पानी राखेँ। यही पानीमा एक चुटकी हर्दी पनि राखेँ अनि साथसाथै मैले स्वाद अनुसार नुन पनि राखेँ। यसै पानीमा मैले स्वाद अनुसार खोर्सानी राखेँ। खोर्सानी तपाईँहरूले आफ्नो स्वाद अनुसार कम बेसी गर्न सक्नुहुन्छ। अनि यसरी नै मैले मिडियम साइजको 2 टमाटर स्लाइस गरेर यही पानीमा राखेँ। हाम्रो पानी उम्लन लाग्यो, अब मैले यसमा मासुलाई एड गरेँ। सबै मासुहरू राखेपछि मैले लगभग सानो चम्चीको एक चम्ची तेल राखेँ। हामी यसलाई एकपल्ट मिक्स गरेर नचलाइकन लो फ्लेममा पानी सुकिन्जेल पकाउनेछौँ। हेर्नुहोस् त, हाम्रो पानी सुक्न लाग्यो। अब 10 मिनट बादमा फेरि हेर्नेछौँ। ल हाम्रो पानी सबै सुकिसक्यो। अब केही बेर मिच्दै चलाउँदै गरेर ग्यासको फ्लेम अफ गरी सर्भ गर्नेछौँ। तपाईँहरूलाई यो सुँगुरको कानको दुई प्रकारको रेसिपी कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नभुल्नुहोला। अनि जतिजना नयाँ भ्युवर्सहरू हुनुहुन्छ मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु है। फेरि भेट्नेछौँ अर्को भिडियोमा। टिल देन, स्टे फिट एन्ड ह्याप्पी।